तालिबानीहरू कोरोना भाइरस जस्तै हो। यो एकदम भाइरस जस्तो स्प्रेड गर्छ। भाइलेन्सको नेचर तपाईँको हिंसा र अहिंसामा। तर यति बेला लेजिटिमेसीका कुराहरू होलान्, उनीहरूका ब्याक भनौँ हिजोका दिनका कुराहरू होलान्, विगतका कुराहरू होलान्। तालिबानको गतिविधि के थियो, कुन कुन गतिविधि क्रियाकलाप गरेर आए, यो कुरा हेर्दैन चीनले। अमेरिकी सेनासँग, संसारको सबभन्दा ठुलो शक्तिशाली सेनासँग यति दिन लड्नु भनेको त्यो सानो सामर्थ्यको कुरा। यिनीहरूसँग मिसाइल पनि छ एकदम। यिनीहरूसँग आधुनिक हतियारहरू। विगत 20 वर्षमा 3 बिलियन अमेरिकी डलर भारतले समेत लगानी गरेको छ। त्यहाँ भारतले अफगानिस्तानमा लगानी किन गर्यो? अफगानिस्तानको तत्कालीन सरकारको भन्दा बढी शक्ति त तालिबानसँग देखियो। फलस्वरूप उनीहरूले कब्जा गरे, राष्ट्रपति भागे। यो शक्ति कहाँबाट गेन गर्यो? तालिबानीहरूसँग यो शक्ति कसरी प्राप्त भयो? तालिबानीहरूलाई खास गरेर यसलाई पाकिस्तानले सुरुदेखि नै विभिन्न किसिमको ट्रेनिङ दिने, विभिन्न किसिमको हात हतियार दिने चाहिँ पाकिस्तानबाट पनि गेम भएकै हो। चीनले पाकिस्तानको माध्यमबाट तालिबानीहरूमा आफ्नो पकड बढाउने चाहिँ एउटा रणनीति राखेको छ। संसारमा सबभन्दा बढी लागु पदार्थ सप्लाई गर्ने नाका र लागु पदार्थ उत्पादन गर्ने चाहिँ केन्द्र अफगानिस्तान नै रहेको छ। विश्वकै तालिबानीले आफ्नो शत्रुलाई मिसाइलबाट कहाँसम्म आक्रमण गर्न सक्ने क्षमता राख्छन्। अफगानिस्तान एउटा टेररिस्टको चाहिँ एउटा थलो भइसकेको थियो र अमेरिकामा एट्याक भएपछि खास गरेर बिन लादेनको चाहिँ जुन आक्रमण भयो, अफगानिस्तानका राष्ट्रपति भागे। अब उनको स्ट्याटस के हुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा यति बेला यहाँलाई थाहा छ तालिबानले अफगानिस्तानको शासन व्यवस्था कब्जा गरेको छ। त्यसका अनेक प्रकारका समाचारहरू आइरहेका छन्। अनेक प्रकारका भिडियो दृश्यहरू पनि सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेका छन्। अफगानिस्तानका राष्ट्रपतिले तालिबानले कब्जा गरेपछि, त्यो खालको स्थिति देखेपछि देशबाट कुलेलम ठोकेका छन्। केही नेपाली पनि फँसेका छन्, अन्य मुलुकका नागरिक पनि त्यहाँ फँसेका छन्। प्रश्न आउँछ, तालिबानको यो कदमले लेजिटिमेसी प्राप्त गर्छ, वैधता प्राप्त गर्छ? आखिर तालिबानलाई कसको समर्थन छ? चीनको छ कि, रुसको छ कि, पाकिस्तानको छ कि, वा अरू कसको समर्थन छ? र प्रश्न आउँछ, अहिलेको यो तालिबानले गरेको कदमले विश्वमा कस्तो प्रभाव पार्छ र विशेषतः सार्क देशहरूमा यसको प्रभाव कस्तो पर्छ? त्यसमा पनि विशेषतः सार्क मुलुकमा सबैभन्दा ठुलो र सबैभन्दा बढी प्रभाव जमाउन सक्ने देश हाम्रो दक्षिणी छिमेकी मुलुक भारत। भारतले यसलाई कुन दृष्टिकोणबाट हेर्छ? भर्खरै मात्र भारतले अगस्त 15 तारिकमा 75औं स्वतन्त्रता दिवस पनि मनाएको छ। हामी यिनै विषय प्रसङ्गको सेरोफेरोमा रहेर आजको हेडलाइन विशेषमा हामी विशेष कुराकानी गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग हाम्रा आजका अतिथि हुनुहुन्छ अन्तर्राष्ट्रिय मामलाका जानकार विपिन देव। विपिनजी, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ। धन्यवाद। तालिबानले त कब्जा गर्यो त अफगानिस्तान। यो वास्तवमा अहिले तालिबानको जुन मुद्दा छ यो वैश्विक मुद्दा भइसकेको छ। अहिले संसारमा सबभन्दा जल्दो बल्दो समस्याको रूपमा चाहिँ यो तालिबानले जुन एक किसिमले मानवीय संवेदना र सहानुभूतिलाई तिलाञ्जली दिई हतियारको भरमा जुन नरसंहार गरिरहेको छ, त्यो पश्चिमा मिडिया मात्र होइन, संसारका मिडिया छापाखानाहरूमा सर्लङ्ग तपाईँ यो पाउनुहुन्छ। अब यो तालिबानको यो जुन गतिविधि छ त्यसमा शक्ति केन्द्रहरूको चासो कस्तो छ, शक्ति केन्द्रहरूको रणनीति कस्तो छ, यसको समायोजन गर्ने चाहिँ रोड म्याप के छ, त्यो अहिलेको हाम्रो लागि चाहिँ यक्ष प्रश्न हो। अब विपिनजी, मैले यहाँ प्रसङ्ग जोडेँ, जस्तो तालिबानले आज काबुल जब कब्जा गर्यो भनेको राजधानी अफगानिस्तानको, त्यस पश्चात चाहिँ सम्पूर्ण रूपमा कब्जा गर्यो र अफगानिस्तानका राष्ट्रपतिले कुलेलम ठोके। काबुलदेखि बाहेक अन्य क्षेत्रमा पहिल्यै कब्जा गरिसकेको अवस्था थियो कि, अथवा यो खालको स्थिति आउँदासम्म अफगानिस्तानको त्यस बेलाको सरकारले
केही पनि मेसो पाएको थिएन, केही अनुमान गरेको थिएन, के देख्नुहुन्छ तपाईँले भन्नुहोस् त? यो समस्या वास्तवमा हिजो आज सुरु भएको होइन। यो तालिबानको समस्या तपाईँले गहन अध्ययन विश्लेषण गर्नुहुन्छ भने एक जमाना यस्तो थियो जसमा कि सोभियत रुसको या साम्यवादी सत्तालाई निस्तेज गर्नको लागि पश्चिमा शक्तिको अनुरोधमा अमेरिकी नेतृत्वले चाहिँ के गरेको थियो भन्दाखेरि केही लडाकाहरूलाई अफगानिस्तानको मौलिक मुद्दाहरू उठाएर चाहिँ सोभियत तत्कालीन सोभियत सङ्घको विरुद्धमा चाहिँ एउटा ठुलो चाहिँ हतियारी लडाकाहरूको चाहिँ जत्था तयार गरेको थियो। कसले? अमेरिकाले। ए, तालिबानलाई जन्माएको अमेरिकाले हो? एकदम स्पष्ट रूपमा भन्न सकिन्छ। त्यति मात्रै होइन, अमेरिका मात्रै नजाउँ, अमेरिका त घाँडो भइसक्यो। त्यो त अमेरिकी रणनीतिमा चाहिँ त्यसको चाहिँ पराकम्पन जुन हुन्छ, रिपरक्युसन जुन हुन्छ, त्यो यस्तै हुन्छ। अमेरिका मात्रै नजाउँ, तालिबान चाहिँ तालिबानी शक्तिहरूलाई के भन्छ भने राजनीतिक भाषामा तालिबानीहरू खास गरेर पाकिस्तानको आइएसआईको मानस पुत्र हुन्। मानस पुत्र हुन्। मानस पुत्र भन्नाले यसलाई चाहिँ म प्रष्ट रूपमा राखौँ। एउटा चाहिँ के छ भने पाकिस्तान आफूलाई सेल्फ डिक्लेयर्ड लिडर अफ इस्लामिक वर्ल्ड भनिरहेको छ। त्यो सन्दर्भमा जहाँ काश्मीरको मुद्दा होस् या अरू ठाउँमा सिरियादेखि जहाँसम्म इस्लामको मुद्दा होस्, त्यो मुद्दालाई उठाउनको लागि त्यहाँ चाहिँ आतंकवादी गतिविधिलाई परिचालित गर्नको लागि एउटा चाहिँ के गर्यो भने तालिबानीलाई एउटा टुलको रूपमा पाकिस्तानले प्रयोग गर्यो र सुरुको दिनमा त्यसले मलजल काम गर्ने अमेरिकाले पनि गर्यो। त्यो अमेरिकाको रणनीति के थियो भने सोभियत रुसलाई निस्तेज गर्न, त्यसको प्रभावलाई। तर यो तालिबानी बिस्तारै के हो भने अफगानिस्तानको तपाईँ भूगोल हेर्नुहुन्छ भने त्यो अफगानिस्तान के हो भने एसियाको गेट नै हो। भौगोलिक रूपमा जोग्राफिकली अफगानिस्तानको पोजिसन चाहिँ यस्तो स्ट्राटेजिकली रणनीतिक रूपमा एकदमै इम्पोर्टेन्ट छ। यसले चाहिँ के गर्छ भने सारा युरोप र एसिया सबलाई चाहिँ प्रभावित गर्ने चाहिँ त्यहाँको भूगोलले गरेको छ। अर्को कुरा के छ भने संसारमा सबभन्दा बढी लागु पदार्थ सप्लाई गर्ने नाका र लागु पदार्थ उत्पादन गर्ने चाहिँ केन्द्र अफगानिस्तान नै रहेको छ। विश्वकै त्यो स्मग्लिङ सेन्टर हो तालिबानीहरू लागु पदार्थहरू। त्यसबाट चाहिँ के गर्छ भने अफगानिस्तानमा यदि अमन चैन भएन भने, अफगानिस्तानमा शान्ति भएन भने, त्यहाँ लडाकाहरूको हातमा चाहिँ शासन गयो भने के हुन्छ भने लागु पदार्थमै संसार चाहिँ के हुन्छ भने संसारको युवाहरू, संसारका जनशक्तिहरू चाहिँ के हुन्छ भने यो दुर्व्यसनबाट चाहिँ त्यसको सञ्जालमा चाहिँ फस्नेछ। त्यो वर्ल्डको चासो चाहिँ एकातर्फ यो छ। अर्कोतर्फ के छ भने पहिले सुरुको दिनमा चाहिँ के थियो भने अब इरानमा शासनहरू हुँदाखेरि अफगानिस्तानलाई नियन्त्रण गर्ने, अफगानिस्तानलाई चाहिँ भरथेक गर्ने चाहिँ इरानले गरिरहेको थियो। तर जब अमेरिका चाहिँ इन्टरफियर गर्यो, सोभियत चाहिँ ब्याक भयो र अमेरिकाले अब अफगानिस्तानलाई चाहिँ कन्ट्रोल गर्नको लागि फेरि तपाईँले बुझ्नुपर्छ अमेरिकाको उद्देश्य के थियो। अमेरिका चाहिँ त्यतिखेर के थियो भने अफगानिस्तान एउटा टेररिस्टको चाहिँ एउटा थलो भइसकेको थियो र अमेरिकामा एट्याक भएपछि खास गरेर बिन लादेनको चाहिँ जुन आक्रमण भयो त्यसपछि यही टेरिटरीमा चाहिँ सारा इस्लामिक लडाकाहरू छ भनेर अमेरिकाले महसुस गर्यो र नेटो लगायत अमेरिकी उपस्थितिमा चाहिँ आतंकवादीलाई नियन्त्रण र निर्मूल गर्ने चाहिँ अमेरिकाले व्यापक रणनीति लियो। त्यसमा अमेरिकाले व्यापक धनजनको क्षति भयो, त्यो आफ्नो ठाउँमा छ। साथसाथै शक्ति केन्द्रहरूको कुरा चाहिँ गर्नुहुन्छ भने विगत 20 वर्षमा 3 बिलियन अमेरिकी डलर भारतले समेत लगानी गरेको छ। त्यहाँ भारतले अफगानिस्तानमा लगानी किन गर्यो? त्यसको एउटा कारण के छ भन्दाखेरि म यसलाई क्लियर गरौँ। त्यहाँको पार्लियामेन्ट हाउसको निर्माणदेखि लिएर, त्यहाँको चाहिँ ठुलो सडक सञ्जालदेखि लिएर, त्यहाँको चाहिँ समाज कल्याणको विभिन्न योजना लिएर लगभग 700-800 मास्टर्स प्लानहरू इन्डियाको रन भइरहेको छ अफगानिस्तानमा। त्यसको कारण के हो भने भारतको के छ भने भारत पनि एउटा आर्थिक महाशक्ति हुने महत्त्वाकांक्षा बोकेर विश्व ग्लोबलाइज वर्ल्डमा हिँडिरहेको छ। अफगानिस्तान स्ट्रेटेजिकली एकदम रणनीतिक रूपमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो अहिले इरानको चाबहार भन्ने ठुलो चाहिँ बन्दरगाह भारतले निर्माण गरिरहेको छ, लगभग निर्माण भइसकेको नै छ। त्यहाँबाट चाहिँ अब इरानबाट सिधै रेल रुट चाहिँ खास गरेर अफगानिस्तानमा जोड्ने र अफगानिस्तानको बजारमा चाहिँ भारतीय सामानहरू
भारतीय व्यापार चाहिँ बढाउने चाहिँ भारतको व्यापारिक रणनीति रहेको छ र भारतको एउटा के बुझाइ छ भने जबसम्म अफगानिस्तानमा प्रजातान्त्रिकरण हुँदैन, अफगानिस्तानमा तालिबानीहरूलाई चाहिँ जबसम्म कन्ट्रोल हुँदैन, तबसम्म के गर्छ भने त्यसको रिपरक्युसन, त्यसको साइड ब्याक के हुन्छ भने यसले काश्मीरमा पर्छ। त्यहाँ इस्लामिक लडाकाहरू चाहिँ अनवरत रूपमा बढ्न बित्तिकै चाहिँ के हुन्छ भने आइएसए पाकिस्तानले चाहिँ के गर्छ, आइएसए को माध्यमबाट चाहिँ त्यो लडाकाहरूलाई चाहिँ काश्मीरमा परिचालन गर्छ। त्यसकारण भारतले आफ्नो आन्तरिक रणनीतिलाई लिएर र आफ्नो व्यापारिक रणनीति लिएर अफगानिस्तानमा प्रचुर मात्रामा चाहिँ लगानी गरेको छ। अर्को कारण के छ भने अफगानिस्तान एक जमानामा तपाईँको सभ्यता र संस्कृतिको केन्द्रबिन्दु थियो। अहिले पनि बुद्धिज्मको ठुला ठुला हेरिटेजहरू चाहिँ अफगानिस्तानमा पाइन्छ। केही दिनमा अफगानिस्तानी तालिबानी लडाकाहरूले त्यसलाई ध्वस्त पारे। त्यसकारण चाहिँ अफगानिस्तान अमेरिकाको पनि त्यतिकै चासो रहेको छ, रुसको पनि चासो रहेको छ। र तपाईँको माध्यमबाट के जानकारी गराउँ कि अमेरिका विथड्र गरिसकेपछि चीनको चासो चाहिँ व्यापक रूपमा बढेको छ। आधिकारिक रूपमा तालिबानी लडाकाहरू चिनिया परराष्ट्र मन्त्रीसँग भेट गरेको छ र आउने दिनमा चाहिँ इस्लामीकरण नगर्ने, शान्ति र अमन चयन गर्ने, विदेशीलाई तङ तबाही नगर्ने भनेर चिनियासँग केही मात्रामा सरेन्डर गरेको पनि सूचनाहरू आइरहेको छ। तर तालिबानीहरूको चाहिँ रेटोरिक बोलाइ चाहिँ एउटा हुन्छ, गराइ चाहिँ अर्को हुन्छ। अब विपिनजी, अब यो हामीले अब जोड्दै गयौँ भने फेरि इतिहासै आउला होइन। अब किनभने मान्छेलाई अहिले चासो अहिलेको घटनामा बढी फोकस छ। यो बताइदिनुहोस् त, यो जुन खालको शक्ति देखियो नि अफगानिस्तानको तत्कालीन सरकारको भन्दा बढी शक्ति त तालिबानसँग देखियो। फलस्वरूप उनीहरूले कब्जा गरे, राष्ट्रपति भागे। यो शक्ति कहाँबाट गेन गर्यो? तालिबानीहरूसँग यो शक्ति कसरी प्राप्त भयो? यो तालिबानीहरूको शक्ति के हुन्छ भने एउटा नेगेटिभ फोर्सको के हुन्छ भने सञ्जीवजी, लडाकाहरू के हुन्छ भने सरकारको सेना 2000 भए पनि यो लडाकाहरूको सेना 500 भए पनि त्यो 500 सेनाको चाहिँ लडाइँको स्टाइल के हुन्छ भने गुरिल्ला मेथड हुन्छ। यिनीहरूको कुनै वेपन्स केही पनि छैन होइन। गुरिल्ला भन्नाले वेपन्स त हतियार त तपाईँको माध्यमबाट मैले निवेदन नै गरेँ कि स्मग्लिङ जुन छ, लागु पदार्थको चाहिँ व्यापार यिनीहरूको ठुलो सञ्जाल छ ग्लोबली। तालिबान यसमा इन्भल्भ छ। या अर्को कुरा चाहिँ के छ भने तालिबानीहरूलाई खास गरेर यसलाई पाकिस्तानले सुरुदेखि नै विभिन्न किसिमको ट्रेनिङ दिने, विभिन्न किसिमको हतियार दिने चाहिँ पाकिस्तानबाट पनि गेम भएकै हो। पाकिस्तानबाट त्यसको चाहिँ होइन, यिनीहरूले मिसाइल आक्रमण गर्न सक्ने क्षमता राख्छन् कि राख्दैनन्? यिनीहरूसँग एकदमै अफगानिस्तानको सरकारलाई घुँडा टेकाउनु। अफगानिस्तान त एउटा ठुलो ल्यान्ड हो, धेरै भूभागमा अब त म्याक्सिममै कब्जा गरिसक्यो तालिबानले। यिनीहरूसँग हतियार, अमेरिकी सेनासँग, संसारको सबभन्दा ठुलो शक्तिशाली सेनासँग यति दिन लड्नु भनेको त्यो सानो सामर्थ्यको कुरा। यिनीहरूसँग मिसाइल पनि छ एकदम। यिनीहरूसँग आधुनिक हतियारहरू, यसमा चाहिँ धेरै इस्लामिक कन्ट्रीहरूको जस्तो कि एन्टी अमेरिकन क्याम्पमा रहेका जति पनि इस्लामिक राष्ट्रहरू छ त्यसको कुनै न कुनै रूपमा, नैतिक रूपमा, आर्थिक रूपमा, सामरिक रूपमा तालिबानीहरूले सहयोग प्राप्त गरेको छ। सपोर्ट छ। त्यो नभएको भए त अमेरिकी सैनिकहरूसँग लड्ने सामर्थ्य चाहिँ एउटा सानो गुरिल्लालाई, सानो चाहिँ लडाकाहरूलाई सामर्थ्य हुने थिएन। अमेरिका भनेको संसारको सबभन्दा सामर्थ्यवान कन्ट्रीको उपस्थिति र यसमा उपस्थिति र त्यसलाई अमेरिकाले ब्याक हुनुपर्ने कारण अरू पनि स्ट्राटेजिक कारण छ। त्यो कारण के हो भने कि खास गरेर मिडल इस्टमा जब तेलमा अलि अमेरिका समृद्ध हुन लाग्यो, अहिले अमेरिकाको झुकाउ चाहिँ के छ भने ट्रान्स एटलान्टिकबाट ट्रान्स पेसिफिक भन्नाले अहिले अमेरिकाको मेन चासो चीन रहेको छ। दक्षिण चीन सागरमा चाहिँ आफ्नो शक्ति भण्डारण गर्नको लागि अमेरिका चाहिँ उद्धत रहेको छ। अमेरिकाको चिन्ता इन्डो पेसिफिक हो। त्यसकारण अमेरिकाले अब चाहिँ बढी धनजन चाहिँ यो इस्लामिक कन्ट्रीहरूमा खर्च गर्न चाहदैन। कुनै नगरोस्, त्यो अमेरिकाको ठुलो। अब विपिनजी, जस्तो तपाईँले भन्नुभयो कि चीनका परराष्ट्र मन्त्रीसँग चाहिँ तालिबानका नेताहरूले पनि भेटेका छन्, त्यसका जिम्मेवार व्यक्तिहरूले चीन भिजिट गरेका छन्। तालिबानलाई फुल समर्थन हो होइन? त्यो चाहिँ के हो भने चीन त्यो देखिन्छ। एउटा कुरा चाहिँ हामीले यो बुझ्नुपर्छ कि चीनको पनि के छ भन्दाखेरि संसारको व्यापार जुन छ, त्यसको आर्थिक कारोबार जुन छ, त्यो संसारको जनमतमा निर्भर छ। त्यसकारण यस्ता इस्युमा चीन बहुत धीर र गम्भीर। ठिक छ, तपाईँले भनेको त्यो एउटा पाटो होला, तर यति बेला लेजिटिमेसीका कुराहरू होलान्, उनीहरूका भनौँ हिजोका दिनका कुराहरू होलान्, विगतका कुराहरू होलान्, तालिबानको गतिविधि के थियो,
कुन कुन गतिविधि क्रियाकलाप गरेर आए, यो कुरा हेर्दैन चीनले? एकदम सबभन्दा कुरा के छ भने तालिबानको चाहिँ के छ भन्दाखेरि यो विगत 20 वर्षदेखि भारत र अमेरिकाको इन्भल्भमेन्ट भएपछि त्यहाँ धेरै महिलाहरू चाहिँ स्कुल जान सक्यो, नर्सहरू चाहिँ हस्पिटलमा काम गर्न गइन्, त्यसपछि फिमेल डक्टर्स, फिमेल टिचर्सहरू समाजमा अलि अगाडि बढे। यो इस्लामाइजेसन्स के हो, इस्लामीकरण के हो भने कुरानमा जुन किसिमको लेखिएको छ महिलाले बुर्कामा बस्नुपर्छ, कुरान मात्रै सबै चिज हो, इङ्ग्लिस प्याटर्न अफ एजुकेसनलाई टोटली बहिष्कार गर्नुपर्छ भन्नाले तालिबानको सबभन्दा ठुलो चाहिँ आग्रह या मुद्दा या त्यसको प्रस्तावना के हो भने समाजलाई इस्लामीकरण गर्नु, इस्लाम अनुसार रूपान्तरण गर्नु। त त्यसमा चीनलाई के फाइदा? चीनले किन त्यसलाई समर्थन गर्ने? चीनले एउटा कुरा हामीले के बुझ्नुपर्छ भने चीनले आधिकारिक रूपमा तालिबानको सत्तालाई चाहिँ स्वीकार गरेको छैन, तर चीनले अमेरिकाले त्यहाँ स्पेस खाली गरिसकेपछि त्यो भ्याकुमलाई, चीन भनेको सेकेन्ड महाशक्ति हो, अमेरिकाको नेतृत्व जहाँ फेल भयो या फेल गराउनु चाहिँ चिनिया रणनीति रहेको छ। त्यसकारण अफगानिस्तान तालिबानीहरूमा चीनको प्रभाव, चीनको रणनीति कन्ट्रोल हुन बित्तिकै इन द चेसबोर्ड अफ द डिप्लोमेसी चाइना बिकम्स स्ट्रङ्गर देन युनाइटेड स्टेट्स। चीनको रणनीति चाहिँ के रहेको छ भन्दाखेरि त्यहाँ चाहिँ आफ्नो वर्चस्व बढाउनु, वर्चस्व बढाउनुको मतलब बिजनेस हो। अर्को कुरा के छ भने चीनको चाहिँ सिजन फ्रेन्ड पाकिस्तान चाहिँ त्यहाँ इन्भल्भ छ। त्यसकारण पाकिस्तानको माध्यमबाट, चीनले पाकिस्तानको माध्यमबाट तालिबानीहरूमा आफ्नो पकड बढाउने चाहिँ एउटा रणनीति राखेको छ। तर तालिबानीहरू जुन किसिमको बदनाम भइरहेको छ, जुन किसिमको नरसंहार गरिरहेको छ, जुन किसिमको मानवीय संवेदना र सहानुभूतिलाई तिलाञ्जली गर्दै मानवीय मान्यतालाई मानमर्दन गर्दै अगाडि बढिरहेको छ, त्यो विश्व जनमतलाई पाच्छ भएको छ। यसमा चीनले पनि यदि तालिबानी सत्तालाई कुनै किसिमको नैतिक सहयोग र समर्थन दिन्छ भने चिनिया जनताप्रति र चिनिया सरकारप्रति विश्व जनमत चाहिँ सद्भाव र सद्भावना राख्दैन। अब विपिनजी ठिक छ, अब भनेपछि चीनले प्रत्यक्ष रूपमा त देखिँदैन, तर यसो हेर्दाखेरिमा चीनको चाहिँ पर्दा पछाडिबाट काहीँ न काहीँ चाहिँ त्यो देखिन्छ भूमिका, होइन? अब यो बताइदिनुहोस्, जस्तो अफगानिस्तानका राष्ट्रपति भागे, अब उनको स्ट्याटस के हुन्छ र उनी कुन देशमा भागे भन्ने कुरा पनि अहिले लुकेका छन् भन्ने कुराहरू पनि आइरहेका छन्। अब यसरी चाहिँ राष्ट्र प्रमुख नै भागिसकेपछि उनको स्ट्याटस चाहिँ के हुन्छ, त्यसलाई चाहिँ विश्व समुदायले कसरी हेर्छ विपिनजी? अब यसमा चाहिँ एउटा कुरा के हामीले पहिले बुझ्नुपर्छ भने तालिबानीहरू कब्जा गरे तापनि तालिबानी इकोनोमीको अवस्था हेर्नुहुन्छ भने त्यहाँ खाद्यान्नदेखि लिएर सारा कुराको अभाव छ, भुकभरी हुने अवस्था छ, मान्छे आलु खाएर बसिरहेको छ। त्यसकारण तालिबानीहरूले पनि विश्व शक्तिसँग गुहार गर्नै पर्छ, हामीलाई खाना चाहिन्छ, भोजन चाहिन्छ, कपडा चाहिन्छ, औषधि चाहिन्छ, सबै चिज चाहिन्छ। त्यसकारण विश्व शक्तिसँग अलग भएर तालिबानी पनि त्यहाँ कायम राख्न सक्दैन। त्यस अवस्थामा यो इस्लामिक कन्ट्रीहरूमा यसो शासक भागेको धेरै इतिहास छ, शासकको पनि तपाईँले पढ्नुभएको होला इरानमा। त्यसकारण यो अब शक्ति केन्द्रहरू आउने दिनमा तालिबानको अब 10 दिन 15 दिनमा अवस्था चाहिँ कस्तो हुनेछ, त्यसमा चाहिँ कहीँ न कहीँ अमेरिका, पाकिस्तान, चीन र भारत यिनीहरूको एउटा इन्भल्भमेन्ट हुनुहुन्छ र त्यसमा म्याक्रो म्यानेजमेन्टको तर्फबाट भएर अफगानिस्तान पहिले पनि कुरा भएको थियो। यसमा चाहिँ दोहामा, तास्कन्तमा, मस्कोमा चाहिँ तालिबानीहरूसँग वार्ता रिपिटेडली मेनी राउन्ड्स टेबल्स चाहिँ गफ भइसकेको छ, वार्ता भइसकेको छ। आउने दिनमा चाहिँ चित्र बढी क्लियर होला र मलाई लाग्छ अफगानिस्तानको समस्यालाई सेफ ल्यान्डिङ गरेन भने विश्व समुदाय र विश्व जनमतलाई, खास गरेर अहिले तपाईँ मिडियामा हेर्दाखेरि यो खास गरेर इन्टरनेसनल कम्युनिटिज जुन छ रणनीति र सामरिक नीति छलफल गर्नेमा सबभन्दा व्यापक बहसको चाहिँ विषय नै अफगानिस्तान र तालिबान देखिएको छ। अब विपिनजी, अब उसो भए अब बताइदिनुहोस्, अहिले यो तालिबानको यो भूमिकाले जसरी कब्जा गरो, यो कदमले हाम्रो, अब म विश्वमा पनि गएन, धेरै भेग होला, सार्क मुलुकहरूमा विशेष गरी यसको प्रभाव चाहिँ कस्तो पर्छ र सार्क मुलुकमा सबैभन्दा ठुलो इकोनोमिक ग्रोथको कुराहरू गरौँ या पपुलेसनको कुरा गरौँ, बिजनेसको कुरा गरौँ या भौगोलिक हरेक हिसाबले सबैभन्दा ठुलो कन्ट्रीको रूपमा भारत नै देखिन्छ र भारतको भूमिका महत्त्व राख्छ। अब भारतले कस्तो भूमिका निर्वाह गर्नु पर्ला र यसको प्रभाव चाहिँ सार्क कन्ट्रीमा कस्तो पर्छ?
अब यसमा चाहिँ अफगानिस्तानमा जुन भइरहेको छ तालिबानी लडाकाहरूको यो जबरदस्त नरसंहार, अफगानिस्तान सदस्य रहन्छ कि रहँदैन, मैले सुरुमा त्यो चाहिँ क्लियर गर्नुहोस् त अनि यो सदस्यता यो त अलि भेग कुरा छ। किनभने राष्ट्रको सदस्य हो अफगानिस्तान। अब तालिबान सत्तामा लिँदाखेरि कुन सरकारलाई वैधता दिने त्यहाँ कुरा आउँछ। लिगलिटी तपाईँले पहिले नै एउटा राष्ट्रपति भागिसके, लिगलिटीको कुरा आउँछ। सबभन्दा मेन कुरा के छ भने अफगानिस्तानमा तालिबानीहरूको वर्चस्व हुन बित्तिकै सबभन्दा ठुलो नकारात्मक प्रभाव चाहिँ पाकिस्तानको आन्तरिक राजनीतिमा हुन्छ। भनाइको अर्थ के हो भने पाकिस्तान प्रजातान्त्रिकरणको लिखमा चाहिँ हिँड्न सक्दैन। पाकिस्तानमा इस्लामीकरणको प्रभाव हुन्छ, पाकिस्तानमा सैनिक शक्तिको वर्चस्व हुन्छ, पाकिस्तानको खुफिया एजेन्सी चाहिँ बलियो हुन्छ। त्यसकारण पाकिस्तानको लोकतन्त्र यसबाट चाहिँ पाकिस्तानमा त हुन त लोकतन्त्र कमजोर छँदैछ, झन् चाहिँ लोकतन्त्रको चाहिँ इन्स्टिट्युसन्सहरूको घाँटी निमुटिन्छ। एउटा कुरा। सेकेन्ड कुरा चाहिँ पाकिस्तान हेर्नु बडा यो इन्टरनेसनल पोलिटिक्स बडा घतलाग्दो छ। एउटा कन्ट्रीको अवस्थाले अर्को कन्ट्रीले कसरी हान्दो रहेछ। पाकिस्तान जति इस्लामीकरण हुँदै जति सैनिकीकरण हुन्छ भने त्यसको फेरि सिधा ठोक्छ कसले भने भारतलाई ठोक्छ। भनेको मतलब भारतको काश्मीर लगायत यस्ता मुद्दाहरू फन्डामेन्टलिजमको कुरा छ। ती फन्डामेन्टलिस्टहरूलाई के भन्छ अङ्ग्रेजीमा भन्छ एडिङ, एबेटिङ एन्ड इन्स्टिगेटिङ। हरेक किसिमले चाहिँ के हुन्छ भने यहाँ कट्टरपन्थीहरूलाई चाहिँ भारतको आन्तरिक मामलामा हस्तक्षेप गर्ने, कट्टरपन्थीहरूलाई बढाउने, विभिन्न किसिमको आतङ्कवादी गतिविधिहरू बढ्ने चाहिँ आकलन गरिन सकिन्छ। त्यसकारण भारतको इन्ट्रेस्ट के हुन्छ भने अफगानिस्तानमा प्रजातान्त्रिकरण होस्, अफगानिस्तानमा चाहिँ तालिबानको सेफ ल्यान्डिङ होस्, वार्ता भएर चाहिँ एउटा डेमोक्रेटिक गभर्मेन्ट बनोस्, मेन स्ट्रिममा जाओस्। त्यसबाट चाहिँ के हुन्छ भने भारतको चाहिँ के हुन्छ भने सेफ ल्यान्डिङ हुन्छ। भारतको इन्टरनल इस्लामिक एक्टिभिटिज जुन चाहिँ एन्टी भनौँ डेमोक्रेटिक एक्टिभिटिज चाहिँ रिड्युस हुन्छ, कम हुन्छ। एउटा कुरा। त्यसकारण यसमा खास गरेर दक्षिण एसियामा सबभन्दा बढी प्रभावित हुने देश चाहिँ भारत नै हुनेछ। त्यो निश्चितै छ। किनकि यो आतङ्कवादी गतिविधि हुँदाखेरि चाहिँ के हुन्छ भने आतङ्कवादीहरूको पहिलो निशाना चाहिँ के हुन्छ भने प्रजातन्त्र हुन्छ, मानवाधिकार हुन्छ, मानवीय अस्मिता हुन्छ। त्यसकारण चाहिँ भारतले यसमा सर्ट टर्म प्लान र लङ टर्म प्लान दुइटै लिएको देखेको छ। भनेको मतलब मैले तपाईँको आग्रह गरेको थिएँ कि भारतले 20 वर्षमा 3 बिलियन अमेरिकी डलर चाहिँ त्यहाँ खर्च गर्यो, इन्भेस्ट गरिसक्यो। अब बताइदिनुहोस् त तालिबानीहरूको प्रभाव पाकिस्तानमा सत्ता कब्जासम्मको अवस्था त पुग्दैन होला नि, हैन? खास गरेर अहिले राजनीतिमा चाहिँ के हुन्छ भने यति छिटो हामीले चाहिँ बेनिफिट अफ डाउट गर्नुपर्छ, अर्ली हुन्छ। इट इज टु अर्ली टु प्रेडिक्ट। अथवा तालिबानीले आफ्नो शत्रुलाई मिसाइलबाट कहाँसम्म आक्रमण गर्न सक्ने क्षमता राख्छन्। एउटा कुरा चाहिँ हामी तपाईँको यो प्रश्नलाई म पुरा गरौँ। तालिबानीहरूलाई ट्रेनिङ दिने, यिनीहरूलाई क्याम्पमा राख्ने, यिनीहरूलाई हतियार दिने, यिनीहरूलाई विभिन्न किसिमको प्रशिक्षण दिने चाहिँ पाकिस्तानको आइएसआईले गरेको कुरा धेरै खास गरेर अमेरिकी मिडियाहरूमा पर्याप्त पढ्न पाइन्छ। त्यसकारण सिधै निशाना पाकिस्तानलाई तालिबानीहरू बिस्तारै पाकिस्तानलाई क्याप्चर गर्ने त्यो अहिले चाहिँ त्यो तालिबानीमा त्यो दममा चाहिँ देखिँदैन। त्यो क्षमता प्रभाव चाहिँ। तर यो चाहिँ के हो भने टेररिजम चाहिँ के हो भने यो भाइरस हो, कोरोना भाइरस जस्तै हो। यो चाहिँ यति ट्रान्समिट हुन्छ एउटा देशमा हुन बित्तिकै चाहिँ के हुन्छ यो एकदम स्प्रेड गर्छ। यसलाई अङ्ग्रेजीमा भन्छ कन्फ्ल्याग्रेसन के डलेरो जस्तो। तालिबानीहरू कोरोना भाइरस जस्तै यो एकदम भाइरस जस्तो स्प्रेड गर्छ। भाइलेन्सको नेचर तपाईँको हिंसा र अहिंसामा तात्विक फरक के छ भने अहिंसा जुन छ त्यो एउटा के हो भने सुगन्ध स्मेल जुन छ नि, सेन्ट लगाउनुहुन्छ भने स्मेल बास्ना आउँछ अरूलाई। हिंसा जुन छ त्यो चाहिँ आगो हो, त्यो बलि कुनै न कुनै रूपमा त्यसको चाहिँ तपाईँ त्यसको असर चाहिँ पाउनु भइरहेको हुन्छ। भनेपछि यिनीहरूले मिसाइल आक्रमण गर्न सक्छन् आफ्नो शत्रु ठाने भने। यो के हुन्छ भने टेररिस्टहरूको चाहिँ डिक्सनरीमा प्रेम, सहानुभूति र संवेदनाका कुनै शब्द हुँदैन। ज्यान मार्नु र मर्नु चाहिँ अब शरीरमा चाहिँ विभिन्न किसिमको बुलेट राखेर आत्मघाती हमला गरेर चाहिँ गर्न सक्छ भने त्यसकारण सुसाइड हमलै गर्छन् नि। टेररिस्टको
नेचरलाई, त्यसको आक्रमणको नेचरलाई चाहिँ प्रेडिक्ट गर्न गाह्रो हुन्छ। हरेक क्षणमा हरेक किसिमको रणनीति लिएर चाहिँ यिनीहरू अगाडि आफ्नो लक्ष्यलाई चाहिँ भेदन गर्छ। अब कतिपय नेपालीहरू त्यहाँ फसिरहेका छन् भन्ने कुरा आएको छ विपिनजी। अब यसको लागि नेपाल सरकारले केही कदमहरू पनि चालिरहेको छ, केही उद्धारका कामहरू पनि भइरहेछन्। यसलाई कसरी गर्नुपर्ला, तपाईँलाई केही समाचारहरूबाट केही जानकारी छ अवस्था? अब नेपाल सरकार यसमा चाहिँ एकदमै एउटा चाहिँ नेपालीहरू संसारको जुनसुकै कुनामा आफत सङ्कटमा परेको बेला, सिरियामा पनि फसेका थिए होइन त्यस बेला, त्यसकारण नेपाली सरकारको नैतिक दायित्व चाहिँ ती मान्छेहरूलाई उद्धार गर्नु चाहिँ त्यो जिम्मा चाहिँ दिएको हो र परराष्ट्र मन्त्रालयबाट आधिकारिक रूपमा आइसकेको छ। त्यसमा चाहिँ हाम्रो डिप्लोमेटिक मिसनहरू एक्टिभ भइसकेको छ र यस अवस्थामा चाहिँ कस्तो हुँदो रहेछ भने एकचोटि म तपाईँको माध्यमबाट आग्रह गरौँ, शक्ति राष्ट्रहरूलाई पनि कहिलेकाहीँ धेरै गाह्रो हुन्छ उद्धार गर्ने क्रममा। एकचोटि यमनमा चाहिँ अमेरिकी नागरिकहरू फसेको थियो र यमनमा अमेरिकी नागरिकहरू फसिँदाखेरि त्यहाँको सरकारले अमेरिकालाई टेरेन। अनि त्यतिखेर के गर्यो भने अमेरिकाले चाहिँ भारतलाई रिक्वेस्ट गर्यो र मोदीको प्रभाव चाहिँ त्यतिखेर चाहिँ एकदमै त्यहाँको शासकसँग राम्रो थियो। अनि त्यहाँ अमेरिकनहरू के लेख्यो भने अमेरिकी वेबसाइटमा, एम्बेसीको वेबसाइटमा थियो गो टु द इन्डियन एम्बेसी। र भारतले त्यहाँ चाहिँ के गर्यो भन्दाखेरि अमेरिकन नागरिकहरूलाई पनि उद्धार गर्यो। भनेको मतलब यस्तो अवस्थामा नेपाल सरकारले के गर्नुपर्छ भने विभिन्न किसिमको डिप्लोमेटिक च्यानलहरूलाई युज गरेर एकदमै छिटो, सबभन्दा पहिले ठुलो कुरा गर्नुभन्दा पनि आफ्नो नेपाली दाजुभाइहरू जुनसुकै अवस्थामा जहाँ छ बिना शर्त उनीहरूलाई चाहिँ उद्धार गरेर आफ्नो देशमा ल्याउनुपर्छ। त्यो सबभन्दा फन्डामेन्टल, सबभन्दा महत्त्वपूर्ण हाम्रो दायित्व चाहिँ के छ भने हाम्रो दाजुभाइहरू चाहिँ जहाँ दिदीबहिनीहरू जहाँ फसेको छ त्यसलाई उद्धार गर्नु हाम्रो डिप्लोमेसीको अर्जुन दृष्टि त्यो हुनुपर्छ। त्यसको लागि जुनसुकै हाम्रो चीनसँग पनि सम्बन्ध छ, भारतसँग सम्बन्ध छ, अमेरिकासँग सम्बन्ध छ। सम्पूर्ण डिप्लोमेसीको अर्थ नै हो तपाईँ आफ्नो जनताको स्वार्थलाई प्रत्याभूति गर्ने रणनीति नै कूटनीति हो। ठिक छ विपिनजी, तपाईँले हामीलाई समय दिनुभयो। हेडलाइन विशेषमा आज हामीले विशेष गरी यो अफगानिस्तानको इस्यु जुन अहिले पछिल्लो समय तालिबानले जसरी कब्जा जमाएको छ, तालिबानको अब हामीले ब्याक हिस्ट्री हेऱ्यो भने टेरोरिस्ट एक्टिभिटिजहरू नै देखिन्छ होइन। त्यही प्रसङ्गलाई जोड्यौँ र सार्क कन्ट्रीमा पार्ने प्रभाव र सँगसँगै भारतको भूमिका र इन्भेस्टमेन्टका कुरा समेत तपाईँले जोडिदिनु भयो। केही कुराहरू हामीलाई बताइदिनु भयो। हाम्रो दर्शकलाई यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सञ्जीव। नमस्कार। नमस्कार।